कति सन्तान छन् तपाईहरुका? मेरो चाहिँ नि 11 भाइ छन्। 11 भाइ? हैन का 11 भाइ होला नि का थियो एउटा चाहिँ नि। यति बेला छोराहरुले मलेसियाबाट, विदेशबाट, भारत, इन्डियाबाट हेर्दै हुनुहुन्छ भने सुरुमै के भन्न चाहनुहुन्छ? ओबो कागो हेलन हेर्दै हेर्दैन कान हेर्दैन होला नि हेर्छन् हेर्न त हेर्दै हुनुहुन्छ तपाईहरुलाई पक्कै पनि यति बेला हेर्छन् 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 छोराहरुलाई। दुई देउताले पनि तिमीलाई रक्षा गरून्, कहिले जिन्दगीमा रोएर नखाए, सुखमै रहे होइन। गजबको हुनुहुन्छ भन्ने कुरा छ कि, भाइरल हुनुभएको छ, भाइरल भने थाहा पाउनु भएको छ सर? उहाँ अब भाइरल त कहाँ, भाइरल जोकर कहाँ, हेर जोकर होला यहाँ चाहिँ छोटो छोटो कहाँ छिल्की होला, छिल्कीबाट म मिल्की भुइँ थिएँ, मिल्कीबाट आज स्वाइन लिएँ त्यहाँ जाने कता मौलाकोट हो भ्याउना। अब मन त अब खाप्छ राम्रो देखेर, गोरो देखेर, राम्रो देखेर ल्याएको आएको अनि नमस्कार, म कैलाश घरती मगर। देश विदेश दुनियाँमा छरिएर बस्नुभएका त सम्पूर्ण तमाम हाम्रा प्यारा प्यारा दर्शकमा हार्दिक स्वागत छ। दर्शकवृन्द, यति बेला दाङ घोराएको यो मौलाकोट भन्ने ठाउँमा आइपुगेका छौँ र सहकर्मी साथी सुरन थापाको साथमा र अन्य साथीहरूको साथमा, सुरन थापाले पहिले ल्याइसक्नु भएको यो जोडीलाई तपाईँले देखिसक्नु भएको छ र उहाँहरू हुनुहुन्छ वनपाले भनेर बढी थट्याउले जोक्कर गर्ने मान्छे, झिल्के मान्छे वनपाले दाईको घरमा यति बेला आइपुगेका छौँ। वनपाले दाईको बुढाबुढीसँग आज हामी रमाइलो कुराकानी गर्नेछौँ। यहाँ कुराकानी हुँदै गर्दा केही शब्दहरू अशब्द निस्किन सक्छन्, रमाइलो थट्टिउली पारा हुन सक्छन्, अस यो शब्द यो भनाइलाई तपाईँहरूले नकारात्मक टिप्पणी कृपया नगरिदिनु होला, किनकि हामी मजाक रमाइलो कुराकानी, हाम्रो वेशभूषा भाषा आआफ्नो भाषा हुन्छ, आफ्नो रहनसहन हुन्छ, हामी त्यसलाई चाहिँ कुराकानी गर्ने जमर्को गरेका छौँ, अन्यथा नसम्झिदिनु होला र अन्तिममा हेरेर यो प्रतिक्रिया दिन भने नबिर्सिनु होला। स्वागत छ दाई तपाईँलाई। यो चाहिँ नि खुसी लाग्यो मलाई, यो चाहिँ नि मैले आज सुनिसके। नमस्कार नमस्कार, अनि तपाईँलाई अन्तिले नमस्कार गर्छु। नमस्कार नमस्कार भाउजू, भनौ भाउजू भन्नु, भाउजू मैले भाउजू भन्ने, मैले भाउजू भन्ने, भाउजू भन्ने, मैले दाई भने सुरुमा होइन, हुनु त अङ्कल हुनुहुन्छ, अङ्कल अन्ति हुनुहुन्छ तपाईँहरू होइन, अङ्कल अन्ति भन्नु होला। तपाईँको शुभ नाम भनिदिनुहोस् न। मेरो नाम शुभ नाम घटी मगर हो। के घरती मगर? मरे भूख बिर्सेछ बट्टी, भूपबहादुर घटी मगर, भूपबहादुर घटी मगर हजुर, अन्तिको रामकली घटी, रामकली घटी। तपाईँ कति वर्ष हुनुभयो? म चाहिँ नि 45 अर्का फेरि बिर्सेछु कहाँ थियो, 55 वर्ष पुगेँ। 55 वर्ष, तपाईँ चाहिँ? म 58 58 वर्ष भयो। तपाईँले बिहे गरेको कति वर्ष भयो? अब मैले बिहे गरेको 46 सालमा बिहे गरे, 46 सालमा होइन, 46 सालमा, 47 सालमा मेरो छोरा जेठ चाहिँ जन्मियो। ए कति सन्तान छन् तपाईँहरूका? मेरो चाहिँ नि 11 भाइ छन्। 11 भाइ? होइन कहाँ 11 भाइ होला नि कहाँ थियो एउटा चाहिँ नि छोरा चाहिँ नि मेरो 3 भाइ, नान नतिना बुहारी उसले लाग्यो नि 11 भाइ छन् त। ए नातिनीले लागेर? छोराहरू कहाँ हुनुहुन्छ अहिले? अहिले एउटा छोरा चाहिँ नि मलेसियामा छ, एउटा छोरा इन्डिया छ, यो छोरा भरि अहिले काठमाडौँ काम गर्छ, अहिले बजार गएको छ आज। यति बेला छोराहरूले मलेसियाबाट, विदेशबाट, भारत, इन्डियाबाट हेर्दै हुनुहुन्छ भने सुरुमै के भन्न चाहनुहुन्छ? ओबो कागो हेलन हेर्दै हेर्छन् कान हेर्दैन होला नि हेर्छन् हेर्न त हेर्दै हुनुहुन्छ तपाईँहरूलाई पक्कै पनि यति बेला हेर्छन् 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 छोराहरूलाई? बाबु म त हेयर बारेमा अलिअलि अलि अर्ने खाने, त्यो भन्ने होइन, अरे के सन्देश पठाउने हो भने के खबर? छोराहरूलाई त बाँचिरहे, भाग्यमानी भए, जहाँ गए ठेस कपाल नलगाऊ, अनि दुई देउताले पनि तिमीलाई रक्षा गरून्, कहिले जिन्दगीमा रोएर नखाए, सुखमै रहे होइन, तपाईँले चाहिँ नि उहाँ तिमीले चाहिँ नि बरु मागेर नखाए, दिएर खाए अरूलाई। महान कुरा गर्नुभयो, अरूलाई दिएर खाने हो, मागेर खाने होइन। तपाईँ के भन्नुहुन्छ तपाईँको छोराहरूलाई? मैले त्यही भन्ने हो, अब मागेर नखाने, दिएर खाने, त्यही जो त्यही भन्नुहुन्छ नि। ए अनि तपाईँहरू त निकै रमाइलो हुनुहुन्छ अरे, मान्छे निकै जोकर, निकै चाहिँ तपाईँ चाहिँ मान्छे गजबको हुनुहुन्छ भन्ने कुरा छ कि, भाइरल हुनुभएको छ, भाइरल भने थाहा पाउनु भएको छ सर? उहाँ अब भाइरल त कहाँ, भाइरल जोकर कहाँ, हेर जोकर होला यहाँ चाहिँ छोटो छोटो कहाँ छिल्की होला, छिल्कीबाट म मिल्की भुइँ थिएँ, मिल्कीबाट आज स्वाइन लिएँ त्यहाँ स्वाइन। तपाईँलाई सुरुमा कसले लियो इन्टरभ्यू, कसले आयो भिडियोमा, कसले हाल्यो कि क्यामेरा लिएर, यसो लामो लामो बाल गरेको, दारी दारी जुङ्गा? अब हाम्रो उहाँको सरको नाम पनि अलिक बिर्सेल, फेरि अस्ति थापा थापा भन्ने हुनुहुन्छ अरे हो,
पनि यहाँ ब्रठनमा एक दिन मेरो इन्टरभ्यूबाट लिउनु भएको थियो उहाँले। ल ठिक छ भयो हैन, यति बेला हेर्दै हुनुहुन्छ तपाई त हिरो पनि निकै चिन्नुहुन्छ रे हैन। का हिरो भनेर चिन्दा गरे डान्स सारी फालेछ नि हिरो हो नि। हैन हैन हिरो चिन्नुहुन्छ रे नेपाली हिरो। अरे अरे हिरो भलाई। अब यति बेला दर्शकले नेपालीहरुले थुप्रैले हेर्दै हुनुहुन्छ। तपाई नेपाली हिरो विराज भट्टको एक्टिङ गर्दिनुस् त ल। मैले विराज भट्टको एक्टिङ गर्न खुट्टामा लोक्छ दिन पर्छ बड्डी होइन। त्यसले पनि त्यस बेला विराज भट्ट सरले उहाँ के गर्नु भएको होइन पखन त्यसले त अब उर्ने अब दाउरा गर्नु जानु भएको थियो होला केटीले लगाएर राख्यो गुन्डा दाउरा उचालेर बन्जरो कुममा हालेर गएको। एउटा आमाले के भन्यो छोरा छोरा बचाऊ बचाऊ भन्यो एउटाले भन्यो एउटा चाहिँ नि बिराबल्दा दादा नाङ्गिसकेर पसिना छोर्या छ पञ्चरो फालेर दाउरा उचाल्दै गर्दा यस्तो यस्तो गर्थ्यो अरे हाने त्यहाँदेखि त पछि त भइनै त दाउराले दाउरा भाँचेको छ त्यहाँदेखि त पछि त ग्यास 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 भ लाति जान्छ लाति उड्ने भएको होला जाने फेरि जग्गा दिनुहोस् त त्यसले त्यहाँ गुन्डौरो आए गुन्डौरो आउने बेला के गरेछ त्यसलाई पक्रै पकाउनु त अब हिँड्नु आयो नि त पछि होइन हिँडेर जाने यसो गर्नु भयो भने यहाँले यसो गर्नु भयो होइन हामीलाई बचाउनु भयो भने के बचाएको त तँलाई कहाँबाट बचाऊ तँलाई कहाँबाट बचाऊ मैले बचाएँ कि तैँले तँलाई बचाएँ भने त त्यहाँ लडे पर्लाइयो लगतेर भने लुहाट्टै गइसो हेर्नु होला त्यही गएछ त्यसरी लाट्टै को गयो बिराजमा त गइयो त ए बिराजमा त गइ के अब आमालाई बचाउनु छ त भयो ए ल ठिक छ रमाइलो कुराकानी हो फेरि रमाइलो कुराकानी हजुर धन्यवाद। तपाईँ दुईजना बुढाबुढी हुनुहुन्छ होइन सबैभन्दा बढी माया कसले गर्नुहुन्छ तपाईँले गर्नुहुन्छ कि उहाँले गर्नुहुन्छ बराबर नास हो र बराबर साइज बराबर अलिकति अग्लो होचो हुनुहुन्छ कि अलिकति होची छ क्या यो बड्डी अलिक होची छ ए नाप्नु भएको छ त्यसो भए नाप्नु नाप्छ अलिक होची छ पहिला लिउने बेला त बराबर थियौँ गएको थिएँ अहिले म अलिअलि बढेछु हरियो खुट्टा छोटो भयो हजुर जन्म हुन्छ भयो अब लोक टुटा नि खत्तम भयो नि मलाई बात भयो नि सबैभन्दा बढी माया तपाईँले गर्नुहुन्छ गर्नुहुन्छ गर्छु हो गर्छु अनि झगडा केमा गर्नुहुन्छ तपाईँहरू चाहिँ कहिले काहीँ झगडा हुन्छ हुन्न बुढा हुन्छ के विषयमा झगडा हुन्छ तपाईँले भनिदिनुहोस् न के विषयमा झगडा हुन्छ तपाईँको बुढाको मन नपर्ने बानी के छ भनिदिनुहोस् न मन नपर्ने भने कराउने भानी अब कराएपछि रिस उठिहाल्छ रिस उठेपछि घरमा केही विषयमा झगडा हुन्छ नै घरमा अरू विषयमा त हुन्न झगडा हुन्न है ए तपाईँ कराउनुहुन्छ अरे बडी हो म कराउनु भन्दाखेरि मलाई के भयो भनेपछि म बाह्रै मास हल्का लिने मान्छे खाइरहनुहुन्छ तपाईँ बाह्रै मास घर बनिन्छन् कहिले कहिले मलाई के टेन्सन खाँदाखेरि त अनि झन् टेन्सन होला झन् तपाईँको फोक्स खराब होला कलेजो खराब होला होइन मलाई सर यो चाहिँ नि मलाई होला भनेर मलाई शङ्का छैन मेरो प्रिय जिन्दगीबाट बाँच्दासँग मलाई केही पनि हुन्छ खानु भएन अब छोड्नुहोस् रक्सी खान होइन फलफुल खानु साग सब्जी खानु फलफुल खानु फलफुल खानुहोस् है आतो र ढिलो घप्पा घप खान्छु भात बेर छोडेर खान्छु आतो त यति खान्छु खानुहुन्छ रे यतिका घप्पा घप आतो त भात बरु छोडेर खान्छु ठिक छ आटो खानु पर्यो बडी आटो खान्छु पर्यो रक्सी तपाईँले भन्नुभयो सर आटो त अलि अरे रक्सी त अलि कम कम कस्तो छ भन्नुहुन्छ नि मलाई एउटा कुरामा टेन्सन लाग्छ के टेन्सन लाग्छ तपाईँलाई मलाई चाहिँ नि अब छोराहरू ज्वानी भए नानो चाहिँ त यता भइसके बुढाबुढी भयौँ हामीले गर्न केही सक्दैनौँ छोराहरूले गर्नुहुन्छ बुहारीहरूले गर्नुहुन्छ तपाईँहरू बस्नुहुन्छ अब खानुहुन्छ घर हेर्नुहुन्छ होइन भनेपछि एउटा कुरामा छोराबुहारीले पनि अलिकति के कुरा गर्छन् होला होइन हाम्रो घरमा गर्दैन होला गाउँ घरमा गर्छन् होला कहीँ बाहिर गर्छन् होला त्यो पनि दुःख लाग्छ सुनिन्छ कहिले कहिले त्यो सुनेपछि पिर लाग्छ ल ठिक छ त्यो कुरा नगरौँ अहिले चाहिँ अनि तपाईँ त वनपाले हुनुभएछ सामुदायिक वनमा कति वर्ष वनपालेको जागिर खानु भयो 19 वर्ष गरे 19 वर्ष जागिर 19 वर्ष गरे मैले अहिले पनि वनपालेकै कपडा हो कि हजुर सर यही कपडा हो यो पोइन्टमा फालेलो गर्ने बोडीले हिजो यहाँ तल फाल्दै छ अनि ठिक छ ठिक छ वनपाले भनेपछि डराउँथे अरे पहिला मान्छेहरू धेरै भाले खान्थे अरे हजुर हजुर चाहिँ वनपाले भनेपछि थ्रिरी डराउँथे अरे हजुर तपाईँ खुट्टी भाँच्दैछ नि कसले भाँच्दैछ नि खुट्टा चाहिँ ए सर त्यसो नाम थाहा पार्न गर्दिन त गर्दै अब को कसले गर्दै भगवान्ले हेर्नुहुन्छ मैले हेर्दैन भाँचेको हजुर सर
कसले कुटेछन् त्यसरी चाहिँ तपाई ए सर कुटे अब यही लठ्ठीले कुटे हो मान्छेले कुटे यही लठ्ठी हजुर यही यो लठ्ठी चाहिँ फाल्नु भएको छैन अ फाल्दिन कति वर्ष भयो यो घटना भएको यो डेढ वर्ष भन्ने त अब यो चाहिँ त दुई वर्ष पुग्छ सर उनीहरूलाई तपाईँले कुट्नेहरूलाई चाहिँ जेल चलान भयो कि भएन उनीहरूलाई पक्राउ हो कि भएन सर अब पक्राउ अब लगिएको हाम्रो यहाँको नेताहरूले नै चाहिँ नि अलिकति गलत गर्थे पैसावाला भए उनी म गरिब भएँ ए तपाईँले के क्षतिपूर्ति म क्षतिपूर्ति मैले के पनि पाइनँ सर अब सब मिलाइदियो दस बिस हजार भने बिस हजारमा मिलाइदियो तपाईँ खुट्टा भाँच्छ कि जम्मा बिस हजार कुरा मिल्यो बिस हजारमा कुरा मिलायो मेरो जाने दुई ढाई लाख लाग्यो तपाईँको दुई ढाई लाख लाग्यो है बिस पच्चिस हजार मात्रै पाउनुभयो ठिक छ यो कुराकानी अगाडि पनि गरिसक्नु भएको छ अब चाहिँ तपाईँको रमाइलो थट्टीले पाएर चाहिँ तपाईँले गीत गाउनु पर्ने हुन्छ तपाईँले अन्त्यलाई चाहिँ फकाउनु पर्ने हुन्छ गीतबाट ल उहाँ रिसाइराख्नु भएको छ उतापट्टि हेर्नु फकाउने हजुर उमेर कि बसेर साइडमा गएर फकाउनु जाङमा बसी के पाउँछु जाउन त्यो घरमा जाउन त्यो घरमा ए बसम भनी रमाइलो गरमला मौलाकोटको ठाउँमा मौलाकोटमा बस्नु भएको छ हरियाली वातावरण सुन्दर ठाउँमा बस्नु भएको छ होइन अन्त तपाईँ त रिसाएको रिसै हुनुहुन्छ तपाईँ एकपटक पनि हेर्नु भएन तपाईँको चित्त बुझेन कि कतै तपाईँले पनि एकपल्ट फकाउनु पर्यो मलाई ल जवाब फकाउने होला म कहिले बोले हुँदा र यसरी सक्नुहुन्न नि सक्दैन तपाईँले उहाँलाई के मन परेर आउनुभयो उहाँको पछि आउनुभयो अब मन त अब खाप्चा राम्रो देखेर गोरो देखेर राम्रो देखेर ल्याएको आएको अनि कस्तो अहिले त्यही खाप्चा पाइराख्नु भएको छ त्यही खाप्चा पाइराखेको छ तपाईँले के देख्दै आउनु मैले मैले त होची उची छि गोरी छि डल्ली छि राम्रो छ बुद्धिमान रहेछ अनपढ त भए तापनि यसको बुद्धि धेरै छ भनेर चाहिँ मन पराए मैले ले औँला पारेर ल्याइदिएँ यस्तरी जामबड्डी भनेर यही खुसी लाग्यो मलाई अरू खुसी केही छैन ल ठिक अहिले चाहिँ सुखी हुनुहुन्छ खुसी हामी त खुसी छौँ ल ठिक छ तपाईँहरूको जीवन अझै सुखी रहोस् धन्यवाद खुसी रहनु होला हाँसी खुसी बसिरहनु होला तपाईँहरूसँग रमाइलो कुराकानी भयो दुःख नमान्नु होला कि दुःख मान्नु भएको छ यति बेला धेरै दर्शकले हेर्नु हुन्छ कि देश विदेशबाट हेरिराख्नु भएको छ तपाईँको भाषा मेरो भाषा उहाँको भाषालाई मजाले निहाले हेर्दै हुनुहुन्छ कतिपयले के पाखे भाषा बोलेको होला नि होइन कतिपयले यो भाषा दिनु पर्यो भन्न दिनु पर्यो हामी त पाखे त भने हामी पाखे हिँड्ने कि हाम्रो बोली भाषा जिजु चिप्लिङ गरेर हामी बोलिदिउँ त हामीले कस्तरी अब पाखे भनेर पाखा त गाएन पनि ठिक छ ठिक छ दाई बनपाले दाई बनपाले भाउजू बनपाले अङ्कल बनपाले अन्ती तपाईँहरूको घरबाट छुट्ने बेला भइसकेको छ फेरि पनि भेटौँला है हस् दर्शक भयो यति बेला हामीले बनपाले दाईसँगको रमाइलो कुराकानी गरेका थियौँ रमाइलो कुराकानीमा शब्दहरू धेरै नमिठा मिठा हुन सक्छन् कतिलाई रोचक लाग्यो होला धेरै बेरसम्म पनि हेरिराख्नु भएको छ होला यो आफ्नो ठाउँ र भाषा मैले पटक पटक भनिरहेको छु ठाउँ अनुसारको भाषा हुन्छ वेशभूषा हुन्छ जात अनुसारको वेशभूषा भाषा हुन्छ उहाँको भाषा यस्तै रह्यो यसलाई हामी राखेका छौँ अन्यथा नसम्झिनु होला तपाईँको भाषा पनि कुनै बेला यसरी नै हामीले क्यामेरामा कैद गर्नेछौँ अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद यति बेला हामी उहाँहरूको बनपाले दाईको घरबाट सहकर्मी साथीहरूसँगै बिदा माग्ने बेला भइसकेको छ नमस्कार नमस्कार